Hello everyone, Namaste. Welcome to the last part of the Kobo Toolbox video. यो भिडियोमा हामी खास गरिकन फोनको माध्यमबाट चाहिँ कोबोको टुलबक्स प्रयोग गरेर हामी कसरी डेटा कलेक्सन गर्न सक्छौं, हामीले यो भन्दा अगाडि बनाएको फर्मलाई चाहिँ फोनमा कसरी ल्याउने, कसरी चाहिँ यसलाई सेन्ड गर्ने सर्भरमा भन्ने बारेमा चाहिँ संक्षिप्त रूपमा केही चर्चा गर्ने छौं। सबैभन्दा पहिला यो मेरो एन्ड्रोइड फोन हो। तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ प्ले स्टोर खोल्नुपर्ने हुन्छ। प्ले स्टोर खोलिसकेपछि प्ले स्टोरमा चाहिँ हामीले कोबो कलेक्ट भनेर सर्च गर्छौं। सर्च गर्नु होला। यहाँ चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले मैले अब सिधै ओपन गर्दिए हुन्छ। तपाईहरुकोमा यदि इन्स्टल्ड छैन भने कृपया पहिला इन्स्टल गर्नु होला, त्यसपछि चाहिँ हामी यसलाई खोल्छौं। ओपन गरिसकेपछि अब कलेक्ट डेटा एनीवेयर, कन्फिगर विथ क्यूआर कोड और म्यानुअली इन्टर प्रोजेक्ट डिटेल्स भनेर हामीले देख्न सक्छौं। अहिलेको लागि हामी प्रोजेक्टको डिटेल्स चाहिँ म्यानुअली इन्टर गर्ने छौं। म्यानुअली इन्टर प्रोजेक्ट डिटेल्समा थिचेपछि यहाँ चाहिँ मेरो पहिलाको नि साइन इन भएको भएर अलरेडी देखायो हैन। हामीले युआरएल मा चाहिँ यही युआरएल नै राख्नुपर्ने हुन्छ। यो युआरएल लाई चाहिँ म यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि राख्दिने छु। यो युआरएल तपाईहरुले टाइप गर्नु होला सुरुमा, त्यसपछि तपाईको कोबो टुलबक्सको युजर नेम र पासवर्ड चाहिँ तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। मेरो युजर नेम रहेको छ कुसुमशिला 123। यसलाई चाहिँ मैले यहाँ टाइप गर्दिए। अब यसलाई मैले पासवर्ड पनि राखेर अब म एडमा थिच्दिन्छु। अब चाहिँ मेरो यहाँ लगइन भइसकेको छ। कुसुमशिला 123 मेरो कोबो जुन आईडी थियो, मैले जुन यो भन्दा अगाडिको भिडियोमा ल्यापटपबाट खोलेको थिए, त्यही आईडीबाट चाहिँ अब मेरो यो फोनबाट पनि म खोल्न सफल भएको छु। त्यसपछि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन हामीले यो भन्दा अगाडिको भिडियोमा बनाएका थियौं, एउटा फर्म बनाएका थियौं, प्र्याक्टिस फर कोबो टुलबक्स भन्ने, त्यो फर्मलाई चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यो फोनमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो डाउनलोड फर्म भन्ने थिच्नु पर्ने हुन्छ हैन। सुरुमा डाउनलोड फर्ममा थिच्नु होला। त्यसपछि कनेक्टिङ टु सर्भर प्लिज वेट अ फ्यु मिनेट्स भनेर चाहिँ देखाउने छ। त्यसपछि चाहिँ अब मैले अहिलेसम्म बनाएको सबै फर्महरु यहाँ देखाउँछ हैन। अहिले मलाई सबै फर्म चाहिएन, यसलाई म अनचेक गर्दिन्छु र मलाई अहिले चाहिएको भनेको प्र्याक्टिस फर कोबो भन्ने जुन छ, यसलाई मात्र म नीलो चेक लगाउँछु र त्यसपछि गेट सेलेक्टेड भनेर चाहिँ यसलाई थिच्दिन्छु। अल डाउनलोड सक्सेडेड भयो। अब यसपछि हामीले यो फर्मलाई डाउनलोड गरिसकेपछि अब के गर्नुपर्छ भन्दा अब डेटा कलेक्सन सपोजको लागि स्टार्ट गरौँ। हामी फिल्ड बेस्ड डेटा कलेक्सन अहिले सुरु गर्दै छौं भन्ने बुझौं। यसको लागि सबैभन्दा सुरुमा चाहिँ स्टार्ट न्यू फर्ममा थिच्नुपर्ने हुन्छ। स्टार्ट न्यू फर्ममा थिच्नुहोस्। त्यसपछि हामीले बनाएको फर्म चाहिँ यहाँ प्र्याक्टिस फर कोबो चाहिँ देखाउने छ। यसलाई प्र्याक्टिस फर कोबोमा देखाउँ। अब जुन हाम्रो डेटाहरु छ हैन, हामीले चाहिँ अब इन्टर गर्छौं। सपोज अहिलेको लागि आइडेन्टिफिकेसन नम्बर 3 सिलेक्टेड फेब्रुअरी 11। त्यसपछि हाउ ओल्ड आर यु 28, मोर देन सेकेन्डरी, नेभर म्यारिड, फ्यामिली हिस्ट्री नो, हाइट 180, वेट 60, हैव यु एभर बीन प्रेग्नेन्ट नो। अब यति थिचेर चाहिँ अब हामीसँग यहाँ दुईटा अप्सन रहन्छ। अब यदि के यो डेटामा अझ हामीले सचाउन मिल्ने ठाउँ छ अझ भने चाहिँ यसलाई हामीले अहिले सेभ एज ड्राफ्ट मात्र गरेर पछि यसलाई हामीले एडिट पनि गर्न सक्छौं भने यहाँ सेभ एज ड्राफ्ट गरेर, अथवा हैन अब यही फाइनल हो, अब यसमा केही चेन्ज गर्नुपर्ने छैन, अब यसलाई म सिधै पठाइदिन सक्छु भने अब यसलाई फाइनलाइज गरे पनि हुन्छ। अहिलेको लागि मानौं कि यसलाई चाहिँ यो ड्राफ्ट मात्रै हो हैन, यसलाई फाइनल गर्न बाँकी छ भन्ने हिसाबले मैले अहिले यसलाई सेभ एज ड्राफ्ट भनेर गरे। अब हेर्नु त यो कहाँ गएर बस्छ, ड्राफ्ट्समा गएर बस्छ। हामीले जुन अघि एउटा डेटा कलेक्सन गरेको थियो त्यो चाहिँ अब आइडेन्टिफिकेसन नम्बर 3 वाला त्यो चाहिँ ड्राफ्टमा गएर बसेको छ। अब हामीले केही यसको इन्फर्मेसन चेन्ज गर्नुपर्ने छ भने पनि केही फरक इन्फर्मेसन रहेछ हामीले डेटा कलेक्सन गरेको बेलामा भन्दा कि हामीले त्यस्तो फरक थाहा पायौं भने चाहिँ यसलाई चाहिँ हामीले चेन्ज गर्न पनि सक्छौं, कुन चाहिँ इन्फर्मेसन हो त्यही अनुसार। र अब हैन अब यो फाइनल भइसक्यो भने हामीलाई यदि लाग्छ भने यसलाई हामी गो टु एन्डमा जान्छौं। त्यसपछि अब हामी यसलाई फाइनलाइज गर्छौं है। अब फाइनलाइज गरिसकेपछि अब यो ड्राफ्टमा होइन, अब यो रेडी टु सेन्डमा गएर बस्छ। यो रेडी टु सेन्डमा अब हामी थिच्छौं। त्यसपछि जुन अघिको डेटा कलेक्सन भएको थियो आइडेन्टिफिकेसन नम्बर 3 को
यसलाई चाहिँ अब हामी के गर्छौँ, अब यसलाई चाहिँ अब हामी जुन हाम्रो रेडी टु सेन्डमा छ यसलाई चाहिँ अब हामी एक क्लिक गर्छौँ। त्यसपछि हामी यसलाई सेन्ड सेलेक्टेडमा थिच्छौँ। सेन्ड सेलेक्टेडमा हामी थिचिसकेपछि सेन्डिङ फर्म्स भनेर भन्यो। यसको अर्थ के हो भने अब चाहिँ यो डेटा चाहिँ सबमिट भयो। अब यो सर्भरमा ल्यापटपबाट हेर्दाखेरि देखाउँछ। अब यो चाहिँ रेडी टु सेन्डबाट अब केमा गयो, सेन्टमा गयो। सेन्टमा अब हामीले के डेटा कलेक्सन गराएको थियौँ भन्ने कुरा चाहिँ यसबाट पनि हामीले हेर्न सक्छौँ होइन। हामीले कलेक्ट गरेको डेटाहरू यसबाट पनि देखाउँछ। अब त्यसपछि अर्को एउटा जान्नुपर्ने कुरा भनेको चाहिँ फर्मलाई अब डेटा कलेक्सन सकियो, सबै सकिसक्यो, एनालाइसिस सकिसक्यो। अब मलाई यो फर्म चाहिँदैन यो फोनमा भन्यो भने डिलिट फर्म गरेर यो प्र्याक्टिस फर कोबोलाई चाहिँ तपाईँहरूले डिलिट गर्न पनि सक्नुहुनेछ। अब यति नै हो। यो लगातार यो प्रोसेस चाहिँ देखिन्छ होइन। सुरुमा डाउनलोड गर्ने, त्यसपछि स्टार्ट न्यू फर्म गर्ने, त्यसपछि ड्राफ्ट, रेडी टु सेन्ड अनि सेन्ड गरेपछि तपाईँहरूको काम सकिन्छ। अरू केही कन्फ्युजन भयो भने प्लिज कमेन्ट गर्नु होला अथवा मलाई मेसेज गर्नु होला। आई विल ट्राई टु एन्सर इट एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।